निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौं किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह, अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैछौँ महाभिनिष्क्रमणका बारेमा। अब थप कुरा जोडौं। घर परिवार र पार्टीमा आफ्नो विचार अपहेलित भएर नै होलान्। बिहान बेलुकाको चिसोमा आफ्नो शरीर तताउन कति बेला घामको न्यानो आउँछ भनेर पर्खनु पर्ने अवस्था, घरका वृद्ध बाबुआमाको अवस्था हुन्छ भने उनले यो मेरो घर, छोराछोरी हुन् भनेर त्यही बस्नुको औचित्य छैन भनी दरबार जस्तो घर छोडेर डेरा बस्नुपर्ने अवस्थामा पुगेका थिए। घर परिवारको र आजीवन लगाएर बनाएको पार्टीका साथीले गरेको व्यवहारको परिणाम हो महाभिनिष्क्रमणमा जानु गौतम बुद्ध र गणेशमानका मिल्दाजुल्दा घटना हुन्। सिद्धार्थ गौतमले पनि कोलीय गणराज्यका बीचमा बगेको रोहिणी नदीका दरबारमा भएको मतभेदका कारण राज्य र सरकारको निर्णय विपरीत रहनाले निर्वासित हुनु पर्यो। त्यसपछि गौतम बुद्धले पनि महाभिनिष्क्रमणको यात्रा तय गरेका हुन्। त्यस्तै अवस्था हो गणेशमान सिंहको पनि। गणेशमानले पनि तत्कालीन गिरिजा सरकारले गरेको टनकपुर नदीका विषयमा भएको सन्धिका विरुद्ध बस्नु पर्यो। यसमा गणेशमानका भनाइ थिए, मैले टनकपुर सन्धिलाई अनुमोदन गर्न स्वीकृति दिनु भनेको मृत्यु पत्रमा सही गर्नु सरह हो, त्यो मेरो अन्तरात्माले दिँदैन। यसरी उनका विचार विपरीत थिए घर परिवारका सदस्य पनि। त्यसैले परिवार र पार्टीमा विचार नमिलेपछि उनले आह्वान पत्र प्रसारण गरी घरबाट निस्केका हुन्। उनको जीवनको उत्तरार्ध अत्यन्त कष्टपूर्ण नै रह्यो भन्नुपर्छ। उनलाई यो संसारका कुनै पनि कुराप्रति मोह रहेन। छोरा र श्रीमतीबाट आफू जोगिएर हिँड्नुपर्ने अवस्था सिर्जना भयो र यो चाक्सीबारीको दरबार छोडेर खुमन्टारमा डेरा खोज्नुपर्ने दिन नेपाली राजनीतिका शिखर व्यक्तित्वका लागि आउनु भनेको सानो कुरा थिएन। गणेशमान सिंहले राजनीति चटक्क छोड्नुका यिनै कारण हुन्। प्रथमतः राजनीति इमान्दारीतर्फ उन्मुख हुन सकेन। नेपाली काङ्ग्रेसमा होस् वा अन्य पार्टीमा इमान्दारको भन्दा बेइमानको समूह बढेर गयो। त्यसले गर्दा गणेशमान सिंहका विचारमा राजनीति सुधार्न नसकिने भासमा फसेको हुनाले पार्टीमा बस्नु उचित ठानेनन्। अर्को कुरा, नेपालको राजनीतिमा उदयमान नेता मदन भण्डारीको अप्रत्याशित जीव दुर्घटनाले पनि उनका मनमा गहिरो प्रभाव पारेको देखिन्छ। किनकि यो एउटा सुनियोजित घटनाले राष्ट्रप्रति कोही व्यक्ति इमान्दार हुन्छ भने उसलाई यहाँ बाँच्न कठिन छ जस्तो लाग्यो। तेस्रो कारण, आफ्नी जीवन सङ्गिनी मङ्गलादेवी सिंहको निधनले उनको मनमा ठूलो आघात पर्न गयो। यिनै कारणले गणेशमान पार्टी राजनीतिबाट क्रमशः बुद्धत्वतिर उन्मुख भए। सांसारिक वस्तु त्याग गर्नु, कुनै वस्तुप्रति लोभ लालच नराख्नु उनमा देखिएको बुद्धत्व हो। त्यसपछिका दिनमा गणेशमान सिंहको मानसिक अवस्था यसरी शिथिल भयो। अब मैले राजनीति कसका लागि गर्नु र? म अब कसैका लागि पनि आवश्यक छैन। आफ्नी जीवन सङ्गिनीले छोडेर गइन्।
यत्रो जीवन त्याग गरेर बनाएको पार्टी र आफ्नै साथीहरू परिवारका सदस्य पनि मैले भनेको मान्दैनन्, केही सुन्दैनन्, केही टेर्दैनन्, कोही केही सोध्दैनन्। आफू खुसी जे मन लाग्यो त्यही गर्छन् अनि काम बिग्रेपछि त्यसको अब्जस मलाई दिन्छन्। त्यसैले मैले यहाँ कसका लागि बाँच्नु र? उनको स्वभाव देख्दा कडा जस्तो देखिने, खसरा कुरा गर्ने, तर उनीभित्र ज्यादै कोमल भावना रहेछन्। किनकि जस्तै पीडा बोध भए पनि गणेशमानलाई कविता सुन्न जेल जीवनदेखि नै बानी परेको थियो। उखान टुक्का मनपर्ने सानातिना कथाका प्रसङ्ग जोड्न सिपालु थिए। त्यसैले जीवनको अन्तिम अवस्थामा पनि आफ्ना छोराछोरीलाई उनी बारम्बार रविन्द्रनाथ टैगोरका गीताञ्जलीका पङ्क्ति सुनाउने गर्थे र कसैबाट त्यसै पङ्क्ति सुन्न चाहन्थे। उनलाई मन परेको गीताञ्जलीका पङ्क्ति थिए, जहाँ मन निर्भय र शिर उच्चा छ, जहाँ प्रज्ञा स्वतन्त्र छ, जहाँको संसार संकीर्ण पर्खालबाट टुक्रिएको छैन, जहाँका वाणी सत्यताको गहिराईबाट निस्कन्छन्, जहाँ अथक उत्साही पाखुराहरू पूर्णतातिर बढिरहन्छन्, जहाँ निर्मल विवेकधारा अन्धविश्वासको मरुभूमिमा अल्मलिँदैनन्, जहाँ तिमीले मनलाई उद्धत विचार लिएर कर्मतिर डोर्याएका छौ, त्यही दिव्य स्वाधीनताको प्रकाशमा। हे परमपिता, मेरा मुलुक जागृत रहोस्। गणेशमानका मनमा सधैँ यस्तै विचार रहन्थे। उनी सम्झन्थे देशमा सामाजिक, आर्थिक, राजनैतिक सारा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने काम राजनीतिले नै हो। त्यसैले राजनीतिक निष्ठा र इमान्दारी भएन भने त्यो केही पनि हुँदैन। राजनीतिलाई सही मार्ग दिन उनको सङ्घर्ष जीवनभर रहिरह्यो, तर केही हुने सम्भावना देखेनन्। यी सबै नियतिका खेल हुन्। नियति भनेको आफ्ना इच्छाले हुने कुरा होइन। यो कसरी हुन्छ कसैलाई थाहा छैन। गणेशमान सिंहलाई 2 पटक प्रधानमन्त्रीको प्रस्ताव आयो, तर उनले मानेनन्। गिरिजा प्रसादलाई राष्ट्रपति हुने ठूलो इच्छा थियो। कार्यकारी राष्ट्राध्यक्ष त भए, तर राष्ट्रपति भएनन्। पीपी कोइरालालाई पनि अदृश्य शक्तिले राष्ट्रपति बनाइदिन्छु भन्दै थियो, तर त्यो उडेर कता गयो थाहा भएन। काङ्ग्रेस पार्टीकै व्यक्ति रामवरण यादव राष्ट्रपति भए। उनले त्यो सोचेका थिए कि थिएनन्? सुशील कोइरालालाई राष्ट्रपति बन भनेर सबै राजनैतिक पार्टीले बिन्ती गर्दा पनि नमानेर त्यसै समय गुजारे। रामचन्द्र पौडेलले 17 पटक प्रधानमन्त्रीको उम्मेद्वार बन्दा पनि संसदले उनलाई प्रधानमन्त्री चुनेन। नियतिको खेल भनेको यस्तै हो। सोचेका हुन सक्दैनन्। आफूले दुःख गरेर जेलमेल खेपेर ल्याएको प्रजातन्त्रका यो अभियानमा असल उत्तराधिकारी फेला नपर्दै आफूले सुरु गरेका अधुरा काम अलपत्र छोडेर जाने दिन आउँछ भन्ने लागेको थिएन। तर हाम्रा सामु बीपी कोइरालाले पनि प्रजातान्त्रिक आन्दोलनलाई अधुरो छोडेर जानु पर्यो। त्यस्तै पुष्पलाल मदन भण्डारीले पनि आफूले थालेका काम छोड्नु पर्यो। त्यस्तै गणेशमान सिंहका मनमा पनि कति योजना थिए। अन्त्यमा गणेशमान सिंह नेपाली जनमानसका मनमा मिथकको रूपमा स्थापित भइसकेका व्यक्ति हुन्। निरङ्कुश राणा शासनले गणेशमानको शरीरलाई तोड्न खोजे, मृत्युदण्डको आदेश दिए, पर्वत यातना दिए, तर उनको लहोपन अडिग र दृढ भएर थिङ्ग उभिरह्यो। गीतामा भनिए जस्तै, नैनन छिन्दन्ती शस्त्राणी नैनन दहती पावक, न चैनन क्लेदयन्त्यापो न शोषयति मारुत। सरकारले उनीमाथि 4 पटक मृत्युदण्डको सजाय सुनायो। 1997 सालमा, 2007 सालमा, 2033 सालमा र 2046 सालमा पनि सरकारका प्रतिनिधिले राजा समक्ष गणेशमानलाई मृत्युदण्ड दिनुपर्छ भन्ने माग गरेका थिए। उनीमाथि बज्रेको बन्दुक राणा शासकका कञ्चटमा फर्केर लाग्न पुग्यो। गणेशमानको व्यक्तित्वमा एकातिर चट्टानको कठोरता देखिन्छ, अर्कोतिर पुष्प जस्तै कोमलता पनि। जस्तोसुकै कठिन वातावरणसँग जुझ्दै पनि गणेशमान सिंहको जीवन खतरामुक्त थिएन। सम्पूर्ण जीवन खतराका बीच बाँच्यो। उनले बाँच्ने समयभन्दा बढी मृत्युको निकट पुग्नु पर्यो। फ्रेडरिक नित्सेले भनेका छन्, जो खतरासित बाँच्दछ उसले जीवनलाई जुवाको दाउमा राख्न सक्छ, उसैको जीवनले आनन्द पाउँछ। नेपालको इतिहासमा खतरासँग बाँच्नेहरूमध्ये गणेशमान सिंहको जीवनलाई अग्रपङ्क्तिमा लिन सकिन्छ। खतरा लिनमा त गणेशमान र बीपीलाई एकै ठाउँमा राखेर हेर्दा पनि हुन्छ। खतरा मात्र होइन, उनको त्याग पनि त्यत्तिकै छ।
गणेशमानको त्यागसँग ठ्याक्कै मिल्ने संस्कृतमा एउटा श्लोक छ। त्यजेदेक कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत ग्रामम जन पदस्यार्थे आत्मार्थे, अर्थात् कुलको हितका लागि व्यक्तिलाई छोड्नु, गाउँको भलाइका लागि कुलको त्याग गर्नु, देश कल्याणका लागि गाउँको त्याग गर्नु र आत्मसम्मानका लागि सम्पूर्ण धरती नै त्याग गर्नु श्रेयस्कर हुनेछ। उनले देश कल्याणका लागि आफ्ना सारा सुख सुविधा धन सम्पत्ति घर व्यवहार परिवार त्यागे। त्यो महान यात्राले नेपालको राजनीतिक इतिहासमा उनलाई सर्वमान्य नेता तथा प्रजातन्त्रका पिता बनायो। त्यागले मानिसलाई महान बनाउँदो रहेछ भन्ने एउटा दृष्टान्त पनि हो यो। गणेशमान सिंहको गीताप्रति अत्यन्त आस्था थियो। उनले गीतालाई आद्योपान्त कति पढे त्यसको गणना छैन। प्राय गीताका श्लोक कण्ठ सुनाउँथे। उनले जीवनको अन्तिम क्षणमा आफ्ना घर परिवार र इष्टमित्रसँग भने, अब कसैले पीर नमान्नु, किनभने यसबारे संस्कृतमा भनिएको छ, अभिक्तादीनि भूतानि व्यक्तमध्यानि भारत अभिक्तनि धनान्वेव तत्रका परिवेदना। यो संसारमा चलेको चलन हो, जन्मेपछि मृत्यु हुन्छ। अहिले तिमीहरूलाई यति भन्छु, शरीर त सडेर जान्छ, रहने भनेको आफूले कमाएको धर्म पाप यश र अपयश मात्र हो। हाम्रा पुर्खाको पनि यहाँ केही रहेन, रह्यो त त्यही इतिहास मात्र। त्यसैले मैले परिवारका लागि केही गर्न सकिनँ, गरे त देशका लागि केही गरे होला। जति गर्ने मन थियो त्यो पनि पुरा हुन पाएन। त्यसैले म यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। राष्ट्रको भलो हुने काम गर्नुहोला। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।